मिनासान कनिचिवा मेरो च्यानल हेर्दिनु हुने सबैजनालाई हार्दिक धन्यवाद तथा सब्स्क्राइब गरिदिनु हुनेहरूलाई पनि धन्यवाद र जो अहिलेदेखि नयाँ हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध छ तपाईले सब्स्क्राइब गरिदिनु होला त्यसपछि बेल आइकन पनि थिचिदिनु होला त्यसो भयो भने नयाँ नयाँ भिडियोहरू तपाईले चाँडै हेर्न पाउनुहुनेछ र जिजिएफए र न्यू जिन्जा जेएलएस जुन चाहिँ छ हाम्रो अर्को च्यानल छ मेरो हो त्यसलाई पनि सब्स्क्राइब गरिदिनु होला हार्दिक धन्यवाद र अब भिडियो सुरु गरौँ है त मिनासान कनिचिवाお元気ですか私のビデオを見てどうなりましたか上手になりましたかसबैलाई मेरो नमस्ते मेरो भिडियो हेरेर अहिलेसम्म तपाईहरु कस्तो भइरहनु भएको छ ट्यालेन्टै हुँदै जानु भएको छ कि अब जान्नु भएको छैन कि ल्याङ्ग्वेज लगभग फरक छैन कन्सल्टेन्सीमा पढेको र मसँग अहिले यहाँ जुन चाहिँ भिडियोमा पढ्नु भएको छ खासै फरक छैन किन म पनि एज अ प्रोफेसनल टिचर भएको कारणले मैले पनि कन्सल्टेन्सीमा जसरी पढाउँछु फुर्सदको टाइममा समय मिलाएर भिडियो बनाएर तपाईहरुले त्यसैबाट सिकाउन खोजिरहेको छु र कन्सल्टेन्सीमा पढ्दा भन्दा यसबाट झन् तपाईहरुलाई फाइदा हुँदै गएको छ किन भन्दाखेरि म कन्सल्टेन्सीमा पढाउँदा जस्तो मैले पढाउँदाखेरिमा एटलिस्ट तपाईको 8-9 जना चाहिँ क्लासमा राखेर मिनिमम 8-9 जना राखेर पढाउँदाखेरि 8-9 जनालाई चाहिँ टाइम विभाजन गर्दाखेरिमा एकजनाको भागमा चाहिँ 10-15 मिनेट पढ्न गाह्रो हुन्छ तर यो भिडियो जसले चाहिँ आफ्नो मोबाइलबाट हेर्नुहुन्छ उहाँहरु अथवा ल्यापटपबाट हेर्नुहुन्छ अथवा युट्युब को मार्फत तपाईको ट्याब्लेटहरुबाट या आइप्याडहरुबाट हेर्नुहुन्छ उहाँहरुलाई चाहिँ पुरै सिंगै टाइम चाहिँ तपाईहरुले पाइरहनु भएको छ र बुझ्न सजिलो भइरहेको छ त्यही कारणले र नबुझेकोहरु कमेन्ट मार्फत चाहिँ तपाईले मलाई सोध्न सक्नुहुन्छ म तपाईलाई जापानिज अक्षरमा अथवा चाहिँ नेपाली रोमनमा अथवा चाहिँ तपाईको इंग्लिशबाट रोमनमा अथवा केमा सकिन्छ इंग्लिश ल्याङ्ग्वेजमा सकिन्छ कि म सिकाउने कोसिस गर्ने छु र सकेसम्म मेरो एम चाहिँ के छ तपाईहरुले ल्याङ्ग्वेज सिकाएर छान्ने नै एम छ मेरो छन्लाई है तपाईहरुले नि त्यसैले एम किन राख्दिन्छ भन्दा एटलिस्ट मेरो लागि हैन यो जसले पढाइरहनु भएको त्यो सरको लागि भने पनि म पढ्दिन्छु भन्ने सम्झिनुहोस् अहिले चाहिँ किनभने नाट एन4 सरी नाट हैन जेएलपीटी एन4 अब लेभलको हामी पढ्ने छौं तयार हुने छौं भन्ने हिसाबले जान पर्यो र लाइन पनि गएको थियो भर्खरै आइपुग्यो लाइन पनि त्यही कारणले लगभग राम्रो शुभ साइड दिइरहेको छ ल सुरु गरौँ जस्तो आज तपाईहरुलाई मैले चाहिँ नयाँ कुराहरु सिकाउन गइरहेको छु अघिल्लो पाली हामीले के सिकेको थियो भन्दाखेरिमा अघिल्लो पाली हामीले डे पार्टिकल राखेर भेहिकलहरुसँग म यहाँ जान्छु यसद्वारा जान्छु जस्तो म आइगोकी डे निहोने एकीमा जापान जान्छु यस्ता कुराहरु सिक्नु भएको थियो भने आज के सिक्नुहुन्छ भन्दाखेरिमा त्यो डे पार्टिकललाई युज गर्न सकिन्छ प्लस तपाईको अरु के छ भन्दाखेरिमा एउटा आइटमहरुसँग लाग्ने एउटा जुन चाहिँ थिंग्सहरुसँग लाग्ने छ एउटा कामसँग लाग्ने पार्टिकल छ जुन चाहिँ पार्टिकल म तपाईलाई पढाउन गइरहेको छु र यो पार्टिकल एकदमै इम्पोर्टेन्ट छ र यसको ब्याड लक भनेको नेपाली मिनिङ छैन र त्यो पार्टिकल पढ्नको लागि त्यो धेरै ठाउँमा लाग्छ त्यसको लागि मैले थोरै मिनिङहरु पनि लेखेको छु यो मिनिङहरु सार्नु होला ल म प्रोनाउन्सिएसन गर्छु मिनिङ नबुझेको ठाउँमा गर्नु होला जस्तो कोतोबानो इमी लेखेको छु फर्स्टमा कोतोबानो इमी भनेको शब्दको अर्थ भइहाल्यो सुरुमा लेखेको छु ताबेमास यतापटि नेपालीमा लेखेको छु ताबेमास जसको मिनिङ हुन्छ खान्छु र मैले पहिला नै भनिसकेको छु मासमा पढाउँदाखेरि मास आएको जतिले आफूलाई मात्र नभइकन अरूलाई पनि जनाउँछ भनेर जनाएको छु मैले जस्तो खान्छु मात्र नभइकन खान्छ खानुहुन्छ खान्छिन पनि जनाउँछ यसले है त्यस्तै नोमिमास रे है नोमिमास भनेको चाहिँ पिउँछु ड्रिंक भइहाल्यो सुइमास भनेको चाहिँ स्मोक जस्तै चुरोट तान्छु सुर्ती खान्छु भन्न पर्यो भने लाग्छ अथवा चाहिँ हावा खान्छु भन्नलाई नि पाइयो हावा जुन चाहिँ अक्सिजन लिन्छु भन्नलाई नि त्यस्तै छ मिमास भनेको हेर्छु किकिमास भनेर मैले यहाँ चाहिँ एउटा मिनिङ सुन्छु राखेको छु यसले चाहिँ सोध्छु भन्ने मिनिङ पनि जनाउँछ जनाउनलाई त्यस्तै यो मिमास भनेको चाहिँ रिड भनेको पढ्छु भन्नको लागि जुन चाहिँ जापानिज ल्याङ्ग्वेज को बुकहरु चाहिँ सर पढिन्छ त्यो पढ्नको लागि त्यस्तै खाइमास यसलाई का र खा एउटै भनिन्छ है खाइमास भनेको चाहिँ के भन्छ किन्छु र यो जुन चाहिँ स आइरहेछ नि यसलाई सु लेखिन्छ है लेख्ने बेलामा देश र मासको चाहिँ सु लेखिन्छ लेख्ने बेलामा तर प्रोनाउन्सिएसन स हुन्छ त्यस्तै सिमास भनेको चाहिँ गर्छु बेन्क्यौ भनेको चाहिँ स्टडी अध्ययन भन्ने हुन्छ यसले चाहिँ त्यसै आयो बेन्क्यौ सिमास लेखेको छु यहाँ भनेको स्टडी गर्छु भनेर है गोहान भनेको चाहिँ खाना अथवा कुकेड राइस भनिन्छ जुन चाहिँ पाकेको खाना भात भनौँ अहिलेलाई आशा भनेको बिहान त्यस्तै आएर छ यतापट्टि हिरु भनेको दिउँसो बान भनेको बेलुका योरु भनेको राति पान भनेको चाहिँ पाउरोटी ब्रेडहरु भन्नु पर्यो भने तामागो भनेको एग अण्डाहरु त्यस्तै निकु भन्नु पर्यो भने मासु हुन्छ अब कुखुराको मासु भन्नलाई तोरी निकु भनिन्छ बङ्गुरको मासु बुता निकु भनिन्छ यस्तै हुन्छ निकु अहिले निकु मात्र सम्झिनुस् ताबाको भनेको चाहिँ चुरोट हुन्छ स्मोक गर्नलाई टोब्याको भनौँ मिजु भनेको वाटर पानी बिरु भनेको चाहिँ बियर यो बिचको ड्यास जुन छ ड्यास राख्नु भएन र बिरु भन्नु भने फेरि बिल्डिङ भन्ने हुन्छ है बिल्डिङहरुलाई पनि बिरु भन्छ त्यो ड्यास इम्पोर्टेन्ट छ पढ्दाखेरि पनि बिरु भन्ने हो लामो बोल्ने सिनबुन भनेको न्युजपेपर पत्रिका भिडियो भनेको भिडियो एगा भनेको मुभी फिल्म है ल यसलाई सार्नु होला पहिला पज गरेर सार्नुस् म पनि सार्ने टाइम त दिनेछु नभएको पज गरेर सार्नुस् त्यसपछि नयाँ हामी पार्टिकल मिनिङहरु पढ्ने छौं
त्यस्तै मिनिङ साह्रै भ्याउनु भयो होला। म यो मेटिदिन चाहन्छु किन नयाँ पार्टिकल सिक्न छ हामीले। पार्टिकललाई के भन्छ अरे हामीले याद होला तपाईँहरूलाई पनि। पार्टिकललाई के भनेर प्रोनाउन्सिएसन गरिन्छ अरे? नेपालीमा अव्यय भनिन्छ भने जापानिजमा जोसी भनिन्छ। जोसी भनेको पार्टिकल र आज छ ओ पार्टिकल है। ओ पार्टिकल है। र ओ पार्टिकलको मिनिङ चाहिँ हुँदैन है। मिनिङ चाहिँ हुँदैन। कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मान्छेले कुनै काम गर्छु भन्छ, कुनै पनि काम त्यसले चाहिँ गर्छु म यस्तो काम गर्छु उस्तो काम गर्छु भन्छ भने चाहिँ त्यो कामसँग चाहिँ ओ पार्टिकल जोडिन्छ भनेर मैले सिकाउने बेलामा है। बुकमा जानुहुन्छ भने चाहिँ के गर्छ भन्दा बुकमा चाहिँ कुनै पनि चिजलाई इन्डिकेट गरेर त्यो चिज गर्छु भनेर डु भनेर भनेको छ नि, एउटै भनिरहेको छ मैले भने जस्तै इन्डिकेट गरेर गर्छु भन्छ भने त्यो चिजसँग ओ पार्टिकल जोडिन्छ भन्छ। अथवा चाहिँ तपाईँको सीमासहरू योहरू युज एक्सनहरू युज हुँदाखेरि चाहिँ अगाडिपट्टिको उसँग युज हुन्छ भन्छ है। मैले पनि त्यही हो, एउटै हो हुनलाई, तर सम्झिनलाई सजिलो भनेको कुनै पनि कुराहरू तपाईँले गरेको देखाउनु खोज्नु भएको छ है। जस्तो चाहिँ मैले बियर पिउँछु भन्नुभयो, मैले खाना खान्छु भन्नुभयो, म आज समोसा खान्छु भन्नुभयो, अथवा म चुरोट पिउँछु अथवा उहाँले पिउनुहुन्छ होइन। अथवा चाहिँ तपाईँले चाहिँ के भन्नुभयो म जब गर्छु भन्नुभयो, मैले कम्प्युटर चलाउँछु भन्नुभयो होइन, मैले फोन गर्छु भन्नुभयो। जति पनि यस्ता कुराहरूमा तपाईँले युज गर्नुहुन्छ पछाडि चाहिँ मास फर्म भबको एक्सन भबहरू युज गर्नुहुन्छ त्यो बेलामा चाहिँ के हुन्छ भन्दा अगाडि जुन चिज बोल्नुहुन्छ त्योसँग चाहिँ ओ पार्टिकल जोड्नुहोस् भन्छु मैले चाहिँ है। के भन्छु भन्दाखेरिमा कुनै पनि सेन्टेन्स बनाउनु भयो है, कुनै पनि सेन्टेन्स बनाउनु भयो र त्यो सेन्टेन्समा कामको नाम राख्नुभयो, काम कुनै एउटा काम सब्जेक्ट राख्नुभयो भने चाहिँ अब्जेक्ट राख्नुभयो कुनै एउटा काम भनेर भने चाहिँ त्यो अब्जेक्टसँग भनेको त्यो कामसँग चाहिँ ओ पार्टिकल जोडिन्छ भनेको कामसँग चाहिँ ओ पार्टिकल भनेर सम्झिनुहोस्। कामसँग जोडिन्छ भनेर सम्झिनुहोस् यसलाई, कामसँग है। भन्नाले जस्तो मैले भनेको छु तपाईँलाई, जस्तो के भन्यो भन्दाखेरि मैले खाना खान्छु भने है। मैले भन्नलाई त वा तासीसँग वा पार्टिकल जोडिनु भयो अगाडिकोसँग। खानालाई के भन्छ गोहान भनौँ अहिले है, गोहान भयो। खान्छुलाई ताबेमास भयो है। र यसमा चाहिँ यसले चाहिँ पछाडि मास फर्मको युज गर्यो, भबको युज गर्यो। भबको युज किन गरिन्छ त भन्दाखेरिमा भबलाई नेपालीमा क्रिया भनिन्छ। क्रियाको युज किन गरिन्छ त भन्दाखेरिमा कुनै पनि काम कुनै पनि थिङ्स तपाईँको छ कामको छ भने त्यो काम गराउन परेको खण्डमा तपाईँले भबको युज गर्नुहुन्छ। जस्तो मलाई भनेको यहाँ खाना थियो, अब मैले यो खानालाई मैले खाना पर्ने थियो भने मैले के युज गरेँ? खान्छुको युज गरेँ। खाना फ्याँक्न पर्ने थियो भने फ्याँक्छुको युज गर्छु है। मलाई के चाहिएको छ, मसँग केसँग रिलेटेड छ, एउटा पनि यो पनि भनेको एउटा काम जस्तो भइदिन्छ, मेरो काम तपाईँको काम जस्तो भइदिन्छ। जस्तो रामजीले खाना खानुहुन्छ भने रामजीले के खाइरहेछ त भन्दा खाना खाइरहेछ, त्यो एउटा काम भइदियो कि हो। त्यतिखेर चाहिँ ओ पार्टिकल राख्न पर्ने हुन्छ। जस्तो चाहिँ यसमा चाहिँ कहाँनिर लाग्छ त भन्दाखेरिमा वतासी वा गोहानो ताबेमास भन्यो, यहाँ यो जुन चाहिँ खाना छ खानासँग चाहिँ ओ पार्टिकल लाग्छ। खान्छुको अगाडिपट्टिको जुन चाहिँ काम हुन्छ भनौँ योसँग ओ पार्टिकल जोडिन्छ है। ओ पार्टिकल यहाँ जोडिन्छ। अथवा अर्को अर्थले भन्दाखेरिमा के भन्यो भन्दा रामजीले काम गर्नुहुन्छ, रामजीले काम गर्नुहुन्छ अरे है। अब रामजीले भन्नलाई त राम सान वा भयो है। राम सानसँग वा पार्टिकल वा, कामलाई सिगोतो भनिन्छ, सिगोतो भनिन्छ कामलाई है। गर्नुहुन्छ भन्नुभयो भने चाहिँ सिमास गर्छुले जान्छ, सिमास गर्नुहुन्छ एउटै हो है। र फुल स्टप भइहाल्यो। अब यहाँनिर मैले ओ पार्टिकल कहाँ जोड्छु भन्दा मेरो यो रामको काम चाहिँ के रहेछ त भन्दाखेरिमा त्यो काम जुन चाहिँ छ त्यो चाहिँ काम भइदिन्छ क्या। जस्तो योसँग चाहिँ है अगाडि जुन चाहिँ इन्डिकेट गरिरहेछ रामले के गर्छ त भन्दाखेरिमा काम गर्दैछ। के काम गर्दैछ भन्दा यो काम भनेपछि यो कामसँग ल्याएर चाहिँ मैले के गर्छु त भन्दाखेरिमा ओ पार्टिकल मैले यहाँनिर जोड्छु है। वतासी वा जस्तो अथवा रामसान वा सिगोतो ओ सिमास, रामजीले चाहे काम गर्नुहुन्छ। अथवा मैले म्युजिक सुन्छु है, मैले गीत सुन्छु भन्नु पऱ्यो, मैले गीत सुन्छु। मेरो काम चाहिँ के भइदिन्छ भन्दाखेरिमा यो जुन चाहिँ गीत छ गीत चाहिँ मेरो काम हो। किन मैले के गर्न खोजिरहेको छु, गीतलाई चाहिँ लिइरहेको छु एउटा काम बनेर टार्गेट अब्जेक्ट, यसलाई अब्जेक्ट लिइरहेको छु र यसलाई चाहिँ के भइरहेको छ सुन्छु भन्ने चाहिँ एउटा भबको युज गरिरहेको छु मैले। किन भन्दा गीतलाई सुन्नको लागि चाहिँ मैले सुन्छु भनेर भबको युज गरिरहेको छु भनेपछि वा तासी वा हुने भयो फर्स्टमा। वतासी वा गीतलाई के भनिन्छ उता भनिन्छ। उतासँग ओ पार्टिकल उता ओ सुन्छुलाई किकिमास। वतासी वा उता ओ किकिमास, मैले गीत सुन्छु भन्यो भनेको यो सबैमा के छ भन्दा कुनै एउटा काम चाहिँ गरिरहेको देखाएको छ, त्यही भएर योसँग चाहिँ ओ पार्टिकलको हामीले युज गरिन्छ। एकचोटि लेख्नुहोस्, त्यसपछि फेरि अरू प्र्याक्टिस गर्ने छ।
साह्रै भ्याउनु भयो होला। जस्तै मैले भिडियो हेर्छु अथवा चाहिँ रामजीले भिडियो हेर्नुहुन्छ, रामजीले भिडियो हेर्नुहुन्छ भन्नु पऱ्यो भने राम सानुवा भिडियोसँग चाहिँ अब के गर्नुपर्ने छ भन्दाखेरिमा भिडियो भनेको भिडियो हुन्छ, हेर्नुहुन्छ भन्नलाई मिमास भनिन्छ, क्वेसन सोध्नलाई मिमास का हुन्छ र यो पछाडि मास मासिता मासेन जेसुकै होस् है भन्नाले पास्ट प्रेजेन्ट फ्युचर जेसुकै होस् अगाडिको कुरोसँग हामी रिलेटेड छ, भिडियोसँग रिलेटेड छ। यसले के काम गरिरहेछ भन्दा एउटा भिडियो भनी लिइरहेको छ काम, अब्जेक्ट चाहिँ उसको त्यो हो, भिडियो चाहिँ अब्जेक्ट भयो उसको, भिडियोसँग चाहिँ के हो भिडियो हो मिमास भयो। त्यस्तै मैले पानी पिउँछु भन्नु पऱ्यो अथवा कसैलाई क्वेसन सोध्नु मलाई पानी पिउनु भयो भन्नु पऱ्यो अथवा चाहिँ जेसुकै होस् होइन क्वेसन भन्दाखेरि तपाईँले पानी पिउनु भयो भन्नु पऱ्यो ल, सपोज तपाईँले पानी पिउनु भयो भनेर क्वेसन गर्नु मन लाग्यो मलाई। तपाईँ भन्नलाई के भनिन्छ आनता भनिन्छ, हामीले अगाडि पढिरहेको वापट्टिको लाउने भयो। पानीलाई मिजु भनिन्छ, आज लेखिएको छ मिजु। पिउनु भयो भन्नलाई एउटा फर्म छ जुन चाहिँ मास फर्मलाई पनि पास्टमा लाने, पिउँछुलाई नोमिमास भनिन्थ्यो, त्यसैलाई पास्टमा लाने छ नोमिमासिता हुन्छ। योसँग क्वेसन गर्नलाई का हुन्छ र हाम्रो यहाँनिर ओ पार्टिकल चाहिँ कहाँ जोडिन्छ त भन्दाखेरिमा यो मिजुसँग चाहिँ ओ पार्टिकल जोडिन्छ, मिजु ओ नोमिमास सिता का भनेर क्वेसन गर्नुपर्ने छ है। त्यस्तै अर्को क्वेसन गराएँ मैले, सपोज जस्तो के भनौँ भन्दाखेरिमा मैले राखेँ मैले क्यामेरा किन्छु। यो किन्छु भन्ने भबको यसले युज किन गर्यो त भन्दा यसलाई क्यामेरा चाहिएको रहेछ, अब्जेक्ट यसको क्यामेरा थियो, क्यामेरालाई किन्नको लागि चाहिँ के गर्यो त किन्छु भन्ने वर्डको युज गर्यो र यसमा चाहिँ ओ पार्टिकल कहाँ जोड्नु पऱ्यो क्यामेरासँग जोड्नु पऱ्यो, अगाडिको थिङसँग चाहिँ है भबको अगाडिको थिङसँग। जस्तो मैले भन्नलाई वा ता सी वा क्यामेरालाई कामेरा भनिन्छ, कामेरा भयो, किन्चुलाई खाइमास भनियो है, कारा खायो एउटै हुन्छ, खाइमास भनियो भनेको यहाँनिर चाहिँ मैले क्यामेरासँग चाहिँ ओ पार्टिकल जोड्नु पर्ने हुन्छ है, क्यामेरा ओ खाइमास हुन्छ भनेको यो थिङ्सहरू किन के को लागि युज गरियो, यो भबहरू के को लागि युज गरिरहेछ भन्दा केही न केही काम गराउनको लागि केही गर्नको लागि चाहिँ त्यो भबको इम्पोर्टेन्ट परेको छ र युज गरिरहेछ। जस्तो तपाईँको यसमा पानी भन्ने ओडै थिएन भने यो पिउँछु भन्ने ओड आउँदै आउँथेन, जस्तो तपाईँले चाहिँ पानी पिउँदै हुन्थेन भने पानी पिउनु हुन्थेन भने चाहिँ यो पिउँछु भन्ने ओड पनि आउँथेन थियो होला है। र के पिउनुहुन्छ त भन्दाखेरि पानी पिउनुहुन्छ, त्यसै कारणले पानीलाई चाहिँ ओ पार्टिकल राखेर पिउँछु भन्नुपर्ने छ भनेको भबको अगाडिपट्टि जुन चाहिँ हाम्रो हुन्छ कुनै पनि सेन्टेन्समा तपाईँले सर भन्दाखेरिमा कुनै पनि सेन्टेन्समा तपाईँले कुनै पनि काम गर्नुभएको देखाउनु भएछ भने, कुनै पनि काम भन्नाले अब मैले भारी बोक्छु भन्ने पनि लाग्यो अथवा चाहिँ मैले पानी पिउँछु भन्ने कामै भइदियो, मैले सहयोग गर्छु भनेको कसैले म जस्तो रिताजीलाई 10 रुपियाँ सहयोग गर्छु भने 10 रुपियाँ भयो, हो सबै ठाउँमा चाहिँ के भइरहेछ काम भइरहेछ। त्यो काम देखाउँदाखेरिमा चाहिँ त्यो लास्टमा जुन चाहिँ भब युज गर्नुहुन्छ तपाईँले भब युज गर्नुहुन्छ र त्यो भब चाहिँ के कोसँग रिलेटेड हुन्छ। जस्तो खाना नभइकन खानेकुरा अथवा खाना नभइकन पछाडि खान्छु भन्ने भबको युज गर्दै गर्नुहुन्न तपाईँले है। जस्तो चाहिँ अध्ययन नभएसम्म पढ्छु भन्ने युज गर्नुहुन्न तपाईँले, अध्ययन भन्ने नभएसम्म स्टडी भन्ने भब जुन चाहिँ हाम्रो छ स्टडी भन्ने भब तपाईँले युज गर्नुहुन्न। अथवा फुटबल राख्नुभयो भने फुटबललाई खेल्छु भन्ने युज गर्नुहुन्छ भब तपाईँले, भबको युज कतिखेर गर्नुहुन्छ तपाईँले भन्दा अगाडिको जुन चाहिँ थिङ्स छ अब्जेक्ट छ यो कुन राख्नुहुन्छ त्यसको आधारमा युज गर्नुहुन्छ तपाईँले है। भनेको अगाडि कुन चाहिँ हुन्छ यो चिजहरू तिनीहरूसँग चाहिँ ओ पार्टिकल जोडिने होला है। जस्तो म चाहिँ पोखरा जान्छु भन्ने ठाउँमा चाहिँ युज हुँदैन, प्लेससँग चाहिँ युज हुँदैन, अथवा म रामजीलाई भेट्छु भन्ने बेलामा पनि त्यहाँनिर नि युज हुँदैन। तर अरू जति पनि कामहरू देखाउनुहुन्छ जस्तो चाहिँ मैले खाना खान्छु, मैले चाहिँ साथीलाई 10 रुपियाँ सापर दिन्छु अथवा यस्तो बुक सापर दिन्छु अथवा म बुक पढ्छु, म चाहिँ ताजमहलको फिल्म हेर्छु होइन, जति पनि ठाउँमा यो छ त्यो कुराहरूमा चाहिँ ओ पार्टिकल जोडिन्छ है। ल यो पनि सार्नुहोस् एकचोटि भन्नाले भबको अगाडिपट्टिकोसँग चाहिँ ओ पार्टिकल जोड्ने है, भबसँग चाहिँ होइन। र यसलाई चाहिँ क्वेसन सोध्ने बेलामा पनि के भनिन्छ त भन्दाखेरिमा जस्तो नानी भनेर युज गरिन्छ के भन्नको लागि, क्वेसन के खानुहुन्छ भन्नु पऱ्यो नि नानी ओ भनेर क्वेसन सोध्नु पर्ने हुन्छ है। नानी हो ताइमासका, नानी ओ गर्नुहुन्छ भनेर सोध्नुपर्छ है। र आजको लागि मैले लौकै ओ पार्टिकललाई मात्र देखाउन खोजिरहेको छु। ओ पार्टिकल धेरै युज हुन्छ हाम्रो ओ पार्टिकल, यसपछि अहिले अर्को पार्टिकल पनि छन्, त्यही भएर धेरैभन्दा धेरै पढ्नु होला। जति चाहिँ तपाईँले जान्दै जान्नुभयो त्यति चाहिँ राम्रो हुन्छ, त्यही भएर धेरैभन्दा धेरै पढ्नुहोस्।